नमस्कार, गुड मर्निङ सबैलाई। म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरू जस्तै आज पनि मैले तपाईँहरूलाई 10 बेसिक योगा आसना सबैका लागि र बिगिनरका लागि लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु न म विनम्र अनुरोध गर्दछु। सुरुमा तपाईँले योगा गर्न भन्दा पहिला बेसिक वार्म अप गर्नुहोला। बेसी वार्मअप गरिसकेपछि जो मानिसहरू ब्याक पेन इन्जुरी छ अथवा हर्निया डायरी अल्सर क्याप्चर छ अथवा कुनै अलि ठुलो अपरेसन भएको छ भने त्यसको तत्काल नगर्नुहोला। र यदि गर्नै पऱ्यो भने तपाईँले कुनै एउटा एक्सपिरियन्स योगा टिचरको सल्लाह लिएर मात्रै गर्नुहोला है त। र सुरुमा तपाईँले मैले 5 सिटेड योगा पोस्चर देखाउँछु र 5 चाहिँ स्ट्यान्डिङ योगा पोस्चर देखाउँछु। सिम्पलबाट सुरुबाट सिम्पलमा सुखासन अथवा इजी पोज भन्छ, सिधा गराउनुहोस् ढाड। यो भन्नाले भन्दा त इजी पोज छ, सुखासन छ, तर सबैलाई यो गर्नको लागि सुख हुँदैन। किन भन्दा यसको लागि निहरू अथवा एङ्कलहरू स्ट्रङ हुनुपर्छ र यसमा तपाईँले डिप ब्रिदिङ गर्न सक्नुपर्छ नोजबाट। र दोस्रो योगा आसनमा तपाईँहरूले ट्विस्टेड सुखासन गर्न सक्नुहुन्छ अथवा परिवृत्त सुखासन गर्न सक्नुहुन्छ। परिवृत्त भनेको यस्तै तपाईँ ट्विस्ट गर्ने है सिम्पली, किन भन्दा ट्विस्टको माध्यमले गर्दा हाम्रो डिटोक्स हुने गर्छ शरीरबाट, डिटोक्सिफिकेसन अथवा फोहोरका चिजहरू बाहिर निक्लिने गर्छ। त्यसले गर्दा हाम्रो शरीर एकदम राम्रो हुने गर्छ है, बेली फ्याटको लागि, डिटोक्सिफिकेसनको लागि एकदमै राम्रो योगा आसन हो यो। र तेस्रो योगासनमा तपाईँहरूले बटरफ्लाई पोज, तितली पोज, कोब्लर पोज गर्न सक्नुहुन्छ। सिधा गराउनु होला स्पाइनल कर्डलाई, किनभने तपाईँ एकदम सुरुवात गर्दै हुनुहुन्छ योगाको लागि। र त्यस्तै गरेर फेरि तपाईँहरूले ट्विस्टेड अथवा यो वक्रासन गर्न सक्नुहुन्छ। सिम्पल है यो पनि, सिम्पल ट्विस्टिङ पोज। त्यसै गरेर अर्को लेगमा चेन्ज गरेर पनि यसरी, यो भनेको एकदमै बिगिनरहरूको लागि हो। यसले पनि हामीले डिटोक्सिफिकेसन गर्छ अथवा हाम्रो स्पाइनल कर्ड ब्याक पेनको लागि यसले रिलिभ गर्ने गर्छ। त्यस कारण तपाईँहरूले पनि यसलाई आफ्नो योगा रुटिनमा समावेश गर्नुहोला। र बिस्तारै तपाईँहरूले चाइल्ड पोजमा रिल्याक्स गर्न सक्नुहुन्छ। यसरी मैले तपाईँलाई एउटा भनेको सुखासन, एउटा भनेको ट्विस्टेड सुखासन 2, बटरफ्लाई 3, त्यस बक्रासन 4, यो र 5 चाइल्ड पोज 5 है। यसले हाम्रो मेन्टल हेल्थको लागि, त्यसपछि हाम्रो ब्याक पेनको लागि, हाम्रो ओभरअल बडी ब्यालेन्सको लागि एकदमै राम्रो हुने गर्छ। र त्यसपछि तपाईँहरूले स्ट्यान्डिङ योगा पोस्चरमा तपाईँहरूले एउटा भनेको ताडासन गर्न सक्नुहुन्छ। तर बिस्तारै शरीरलाई खिच्नु होला है माथितिर। यो योगासनले पनि हाम्रो सेरुबेलम
माइन्ड मा एकदमै राम्रो हुने गर्छ बिस्तारै रिल्याक्स गर्नुस् त्यसपछि अर्को योग आसनमा तपाईहरुले ट्री पोज पनि गर्न सक्नुहुन्छ यो भनेको ब्यालेन्सिङ योगा पोस्चर हो मेन्टल हेल्थ को लागि स्टेबल को लागि फोकस अन कन्स्टेन्ट प्लेस को लागि कुनै एउटा ठाउँमा हेरेर आर मन चित्त सबैलाई एकदम कन्सन्ट्रेसन गराउन सक्नुहुन्छ लाइक एज अ ट्री जस्तो रुख जस्तो अटल बिस्तारै तपाईहरु सक्नुहुन्छ नि यहाँ राख्ने बिस्तारै यहाँ राखेर गरिनुहुन्छ यहाँ राखेर राख्दै भयो भने फेरि यहाँ लिएर गरि पनि हुन्छ यसरी कुनै एउटा कन्स्टेन्ट प्लेसमा हेर्नु होला रिल्याक्स गर्नु होला त्यसपछि तपाईहरुले ट्रायंगल पोज गर्न सक्नुहुन्छ यसरी त्यसपछि अर्को साइडमा पनि गर्न सक्नुहुन्छ यसले पनि हाम्रो बेली फ्याटको लागि त्यस साइड फ्याटको लागि क्वाड्रिसेप्सको लागि सबैको लागि राम्रो हुने गर्छ बिस्तारै तपाईले फेरि उत्तासान पनि गर्न सक्नुहुन्छ यसरी बिस्तारै र लास्टमा तपाईहरुले योगी स्क्वाट्स गर्नुस् गार्ल्यान्ड पोज यो ग्यास्ट्राइटिसको लागि अल्सर एसिडिटी सबैको लागि पाचन तन्त्रको लागि एकदमै राम्रो हुने गर्छ र लास्टमा तपाईहरुले सब आसनमा गएर रिल्याक्स गर्न सक्नुहुन्छ खुला हात राखिदिनुस् एकदम पोजिटिभ सोच्नुस् भयो पूरा रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिदी म आज बिदा हुन जान्छु हस्त नमस्कार शुभ दिन